राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालय पोखराले कफी उत्पादनमा वृद्धि गर्दै बजार सघाउ पुर्याउने उद्देश्यले तीन दिने तालिम सम्पन्न गरेको छ। प्रांगारिक कफी उत्पादन गुणस्तर व्यवस्थापन तथा बजारीकरण भन्ने नारासहित शनिबारबाट सुरु भएको तालिम मंगलबार सम्पन्न भएको हो। समापन कार्यक्रममा गण्डकी प्रदेशका सांसद दिलमाया रोका मगरले कफीको उत्पादन र बजारीकरणमा किसानहरूलाई सरकारले सहयोग गर्नुपर्ने उल्लेख गर्नुभयो। हामीले अहिले गरिरहेका छौँ, यस्तै थुप्रै कृषि समूहहरू पनि हामीले गाउँ गाउँमा गठन गर्न सक्छौँ र त्योमा हाम्रो तीन तहको सरकार यति बेला देशमा सञ्चालन भइरहेको छ। संहितालाई संस्थागत गर्दै हामीले तीन तहको सरकारको संरचनालाई पनि संस्थागत गर्दै संविधानमा प्रदत्त हाम्रा अधिकारहरूलाई पनि हामीले संस्थागत गर्नको लागि हामी जसरी जुटिरहेका। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालय पोखराका निर्देशक लक्ष्मण पोखरेलले तालिमले कफीको उत्पादन र व्यवस्थापनमा सहयोग पुग्ने अपेक्षा गर्नुभएको छ।